नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम विकासका मुद्दाका साथ उपस्थित छु म महेश कुरागाई। दर्शकवृन्द, कार्यक्रम विकासका मुद्दा न्युज स्पार्क मिडिया प्रालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम तपाईले हरेक महिनाको दोस्रो र चौथो सोमबार नेपाल टेलिभिजन इटरीबाट बेलुका 7:25 बजेदेखि हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा जनतासँग प्रत्यक्ष सरकार राख्ने विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्छौं। यसै सन्दर्भमा आज हामीले हाम्रो कार्यक्रममा पछिल्लो समय पर्यटन व्यवसायमा कोरोना भाइरसको कारण परिरहेको प्रभावकै बीचमा ठुलठुला लगानीहरू सञ्चालन हुन थालेको विषय र आउँदै गरेको दशैंलाई लक्षित गरेर सीमा नाकाभित्र भइरहेका चहल पहलका विषयमा आजको कार्यक्रमको विषयवस्तु बनाएर उपस्थित भएका छौँ। दर्शकवृन्द, कोरोना महामारीको कारण विश्वव्यापी रूपमै विभिन्न क्षेत्रहरूमा यसका प्रभावहरू परिरहेका छन्। त्यसै प्रभाव स्वरूप पहिलो प्रत्यक्ष प्रभाव परेको क्षेत्र हो पर्यटन व्यवसाय। पर्यटन व्यवसाय भर्खरै मात्रै नेपालमा पनि धीमा गतिमा अगाडि बढ्न खोजिरहेको छ। तर यही पर्यटन क्षेत्रमा बेलका नगरपालिकामा एउटा ठुलो लगानी भित्रिएको छ। नेपालका पर्यटकीय क्षेत्रको कुरा गर्ने बित्तिकै पर्यटकहरू काठमाडौँ पश्चात पोखरा तथा चितवन केन्द्रित हुने गरेको परिपाटीलाई तोड्दै सप्तकोशीको जलमा मनोरञ्जन लिनको लागि सहज बनाउने गरी पर्यटकहरूको आकर्षण केन्द्र बनाउने गरी बेलका नगरपालिकाको सोमबारेमा सप्तकोशी नदीको किनारमा बेलका बीच फार्म हाउस सञ्चालन हुन लागेको छ। हेर्नुहोस् यो रिपोर्ट। विश्वव्यापी फैलिएको कोरोना भाइरसले सबैभन्दा बढी प्रभावित पारेको क्षेत्रमध्ये एक पर्यटन व्यवसाय धर्मराउँदै गर्दा उदयपुरको बेलका नगरपालिकामा भने 10 करोड लगानीमा बेलका बीच फार्म हाउस सञ्चालनमा आउने भएको छ। नेपालको समुद्रको रूपमा चिनिने सप्तकोशी नदीको किनारालाई छोएर जल पर्यटनलाई मुख्य जोड दिँदै नेपाल वाटर स्पोर्ट एन्ड पावर बोट एसोसिएसनका केन्द्रीय अध्यक्ष समेत रहेका बेलका नगरवासी रमण भट्टराईले आलिसन रिसोर्ट सञ्चालनमा ल्याउन लागेका हुन्। वारिपारी हरिया डाँडा बीचमा छङछङ गर्दै बगिरहेको सप्तकोशी नदी, अलिक तल देखिने टापुहरू, हेर्दै मन लोभ्याउने दृश्यले भरिएको उदयपुरको बेलका नगरपालिका वडा नम्बर 8 सोमबारेमा जल पर्यटनलाई मुख्य केन्द्रित गर्दै ठुलो लगानीमा रिसोर्ट सञ्चालनमा आउन लाग्दा त्यस क्षेत्रका स्थानीयहरू आफ्नो ठाउँको विकास हुँदै स्थानीयहरूको आर्थिक उपार्जनका लागि समेत टेवा पुग्ने विश्वासका साथ खुसी व्यक्त गर्छन्। हामीले अब यहाँ धेरै लङ टाइम माथिबाट अब पत्ती तान्नुपर्छ भने अहिले रोमन दाइले यो नजिकैबाट पोलहरू राखिदिएर होइन अलिकति पहिलाभन्दा धेरै नै राम्रो बनाइदिनु भएको छ। हामीलाई पनि सजिलो भएको छ। त्यही भएर जस खुसी पनि छौँ र हामीलाई राम्रो भइरहेको छ। अब यो रिसोर्टले गर्दाखेरि धेरै नै यो ठाउँ चाहिँ होइन राम्रो हुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ र हामीले अब त्यही भनि पनि रहेछौँ सबैलाई। रिसोर्ट अब सञ्चालन भएपछि त धेरै नै फाइदा लिने त भइहाल्यो नि। अब पहिलेभन्दा चाहिँ धेरै राम्रो हुँदै जान्छ यो ठाउँलाई। हामीलाई चाहिँ होइन एउटा कुरा अब अलिअलि त पुग्छ नै होला जस्तो लाग्छ। अब कोही घुम्ने एउटा अब केही हाम्रो ठाउँमा नयाँ केही खुलेको छ भनेर हेर्न आउने मान्छेहरू हुन्छ नि त। त्यही अनुसारले अब हामीलाई चाहिँ अब नयाँ आउँछ मान्छेहरू, कहाँबाट घुम्न आउँछ, त्यही हामीलाई चाहिँ फाइदा भनेको त्यही हो। अब गाडीमा चढ्ने भनेको त्यही त हो नि, गाडीमा चढिदिनुहुन्छ त्यही त हो नि हामीलाई भनेको। हाम्रो अलिकति राम्रो चाहिँ हुन्छ। अब कुनै दिन हामीले खाली चाहिँ हिँड्नु परेन। खाली भएको दिन हामीले अब यता अब हाम्रो रिसोर्टको लागि मान्छेहरू पनि आउन सक्छ नि त। स्थानीय जनताहरूलाई फाइदा त हुने नै हो होइन, किनभने यो हाम्रो ठाउँको सानो एउटा बाहिर पर्यटकीय मान्छेहरू आउनु भएपछि हाम्रो व्यावसायिक स्वरूप पनि अर्कै हुन्छ होइन। यहाँ होटल व्यवसाय चल्ला, त्यसपछि लिएर अब यहाँको अरू अब विभिन्न किसिमका सानातिना पसलहरू चल्ला, त्यसपछि अब हुन्छ नि मान्छेले एउटा फाल्टै किसिमको सोच आउँछ क्या। हाम्रो ठाउँको पब्लिसिटी हुन्छ होइन, त्यो पनि छ। अनि एउटा आर्थिक हिसाब किताब त भइ नै हाल्छ। जति मान्छे चलो उति अब मान्छेको सोच्न हो होइन, यही ठाउँमा खाने भनेर पनि हुँदैन। अब अरू
बेग्लै अरू ठाउँहरूमा पनि अब यो पसल भयो त्यो पसलहरू पनि चढ्ने होइन अन्य किसिमको सामानहरू जस्तै यहाँ उत्पादन हुने सामानहरू जस्तै हामी दाल होइन दाल खेती गर्छौँ नि बाँस खेतीहरू हुन्छ त्यो सिजनमा हामीले राख्न सक्यौँ भने त्यो पनि बिक्री हुन्छ भन्ने पनि एउटा छ होइन। यसअघि नेपालका सप्तकोशी तथा नारायणी नदीमा 6वटा बोट सञ्चालन गर्दै आएका रङ्गमहल रिभर एन्ड प्रालीका सञ्चालक समेत रहेका भट्टराईले काठमाडौँ, पोखरा र चितवन केन्द्रित पर्यटकीय हबलाई सप्तकोशी नदीसम्म तान्न आफूले कोरोना कालमै जोखिम मोलेरै भए पनि बेलका बीच फार्म हाउस सञ्चालनमा ल्याउन लागेको बताए। उनले मध्यम वर्गदेखि हाई क्लाससम्मको मानिसहरूलाई लक्षित गरेर रिसोर्टमा प्याकेजहरू राखेको जानकारी दिए। साथै उनले रिसोर्टमा आउनेहरूलाई आफ्नै फार्ममा उत्पादन गरिएका 100% अर्ग्यानिक खानेकुराहरू खुवाउने दाबी गरे। अहिले मैले टोटल 10 करोडको योजना हो यो। 2 बिघा जग्गा छ यहाँ चाहिँ जग्गा चाहिँ हामीले रिसोर्ट एरिया र फर्म एरिया अर्ग्यानिक भेजिटेबलहरू यहीँनेरि चाहिँ लोकल कुखुराहरूदेखि लिएर बट्टाईहरू लगायतको सबै चाहिँ हामी यहीँनेरि उत्पादन गर्ने माछाहरू लगायत अर्ग्यानिक तरकारीहरू सबै यहीँ उत्पादन गरेर यहीँ यो रिसोर्टमा खपत गर्ने हाम्रो टार्गेट हो। त्यसैले फार्म हाउसको कन्सेप्टमा यो रिसोर्ट बिल्डअप गरिरहेका छौँ। सुविधा सम्पन्न जो चाहिँ अलिकति एक्सपेन्सिभ टाइपकोमा चाहिँ ग्राहकहरू पनि आउनुहुन्छ उहाँहरूलाई पनि यहाँनिर चाहिँ हामी मिडल क्लासदेखि लिएर हाई क्लास सोसाइटीलाई चाहिँ एउटा राम्रो किसिमको सेवा सुविधा दिन दुईटै क्लासलाई हामी दिने सोच छ। लोवर क्लासहरूलाई पनि अब चाहिँ कसरी एडजस्ट गर्ने अब हाम्रो टेन्टहरूमा एडजस्ट गर्नका लागि उहाँहरूले पनि आएर यहाँ फोन गर्नका लागि चाहिँ वञ्चित हुनुपर्छ भन्ने मलाई लाग्दैन। सञ्चालक भट्टराईले नेपालमै पहिलो पटक आफूले विदेशका समुद्रमा प्राप्त हुने जलजन्य मनोरञ्जनात्मक सुविधाहरू सप्तकोशी नदीमा दिन लागेको बताए। रिसोर्ट सञ्चालनमा आएसँगै जल पर्यटनसँग सम्बन्धित प्याकेजहरू सञ्चालन गर्ने उनी बताउँछन्। सप्तकोशी नदीमा पानीजन्य मनोरञ्जनात्मक खेलहरू बोटबाट आइल्यान्ड सफारी, जेट स्की, पारासाइलिङ सफारी, बनाना बोट सफारी, फ्लाइबडी सफारी, स्विमिङ जस्ता रमाइला खेलहरू नेपालमै पहिलो पटक सञ्चालनमा ल्याउन लागि उनले जानकारी दिए। हाम्रै देशमा चाहिँ कोशीले बनाएको टापुहरू बिचहरू त्यस्तै चाहिँ आइल्यान्डहरू टापुहरू अनगिन्ती टापु चाहिँ यो कोशीले सप्तकोशीले बनाएको छ। यसलाई चाहिँ प्रमोसन गर्न सक्यो भने प्रमोट गर्न सक्यो भने हामीले अरू देशमा जति पनि वाटर स्पोर्टहरू हुन्छन् यहीँ दिन सक्छौँ। र यो कन्सेप्टमा हाम्रो कम्पनीले चाहिँ अहिलेसम्म चाहिँ बोटिङको क्षेत्रमा पनि काम गरिसकेको छ। बोटिङ मात्रै होइन जेट स्की पनि काम गरिसकेको छ, बनाना बोट पनि काम गरिसकेको छ। यही नदीमा हामीले लन्च गरिसकेका छौँ। वाटर स्पोर्टका अन्य कन्सेप्टहरू केही जस्तो अब पारासाइलिङ भनेको बोटले नि उडाउने पारासाइलिङ भयो, त्यसपछि गएर चाहिँ फ्लाइबोर्ड जेट स्कीले माथि उ गर्ने फ्लाइबोर्ड भयो। यिनीहरूको कुराहरू चाहिँ अब केही महिनाभित्र हामीले चाहिँ यसलाई चाहिँ लन्चिङ गर्ने तर्खर गरिरहेका छौँ। कोशीमा चाहिँ वाटर स्पोर्ट र कोशीमा चाहिँ अरू देशले दिने सेवा जस्तो वाटर स्पोर्ट वाटर फन्डमा चाहिँ जति पनि गोवाले दिन्छ, जति पनि थाइल्यान्डको पटायाले दिन्छ, थाइल्यान्डले दिन्छ, जति पनि अन्य मुलुकहरूले चाहिँ वाटर स्पोर्ट वाटर फन्डहरू दिन्छन् त्यो सबै हामी चाहिँ कम्प्लिटली यहीँ दिने हुँदाखेरि यो एउटा यसको सस्टेनेबल र दिगो विकासमा यसले चाहिँ अगाडि बढाउँछ। अरू त्यति मात्रै होइन, हामीले यहीँ उत्पादन गरेको बेलकामा उत्पादन भएका चिजहरू बेलकाको मेरै फर्मले पनि उत्पादन गरेको चिजहरूलाई यहीँ खपत गर्ने हुनाले यो एउटा हाइजेनिक फुड दिने एउटा लोकेसन भएको हुनाले वास्तवमा यहाँहरूको ग्राहकहरूको रोजाइ बन्नेछ भन्ने मलाई आशा छ। धमाधम निर्माण कार्य चलिरहेको रिसोर्ट कार्तिक 11 गतेबाट सञ्चालनमा आउने जानकारी दिँदै उक्त दिनदेखि केही समयको लागि विशेष सस्तोमा प्याकेज दिने तयारी भएकाले मौकाको फाइदा लिन सञ्चालक भट्टराईले आग्रह समेत गरे। अब हामीले ओपनिङ कार्तिक 11 गते विधिवत रूपमा गरिसकेपछि यहाँहरूलाई यहाँ आउनुहोस्, तपाईहरूले यहाँ आउन कतिपयले चाहिँ पैसा तिर्नुपर्छ छिर्नै भन्ने कुराको म्यासेज पनि गएको सुन्छु। त्यस्तो होइन, तपाईँ यहाँ आएर सबै कुरा हेर्न देख्न पाउनुहुन्छ। एउटा चिया खाएर यहाँ बस्न पाउनुहुन्छ। यहाँनिर चाहिँ कस्तो हो भन्दाखेरि तपाईँलाई मन लाग्यो स्विमिङ गर्न सक्नुहुन्छ कस्ट तिरेर, तपाईँले प्याकेज लिन सक्नुहुन्छ, मन लाग्यो बोटिङको प्याकेज लिन सक्नुहुन्छ, आइल्यान्ड भिजिटको प्याकेज लिन सक्नुहुन्छ, तपाईँ रुममा बसेर चाहिँ रुमको चाहिँ लिन सक्नुहुन्छ।
अब तपाईँ पार्टी गर्नुहुन्छ, सेमिनार गर्नुहुन्छ, त्यसको फाल्टे बुक गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ प्यारासाइलिङ गर्छु, फ्लाइबडी गर्छु अथवा बम्फर बोर्ड गर्छु, बनाना बोर्ड चढ्छु, सबै कुराहरू चाहिँ जे चाहनुहुन्छ त्यो कुरा यहाँहरूले पाउनुहुन्छ। र प्याकेजमा लिनुहुन्छ भने पनि यो सबै कुराहरू चाहिँ लिन तपाईँले 1-2 दिनको बसाइ गरेर आउनु भने 2 दिनको स्टे गराएर त्यो सबै प्याकेज चाहिँ हामी सस्तो रूपमा प्याकेज लिनेलाई अझै धेरै डिस्काउन्टमा चाहिँ हामी सेवा सुविधाहरू 2 दिनसम्म चाहिँ यहाँ राखेर उहाँलाई सबै कुरा चाहिँ फेसिलिटी दिएर राति क्याम्प फायर गराएर, बोटिङ गराएर, स्विमिङ गराएर, त्यसपछि गएर चाहिँ प्यारासाइलिङ गराएर, फ्लाइबडी गराएर अब सबै कुरा चाहिँ यहाँनिर चाहिँ अब आरामदायी किसिमको चाहिँ उहाँको बसाइ खुवाइदेखि लिएर सबै कुराको व्यवस्थापन हामी गर्ने हुनाले यहाँहरू आइदिनुहोस्, यहाँहरूले मन पराइदिनुहोस्। यो रिसोर्ट तपाईँ हामी सबैले चाहिँ विकास गर्न सक्यौँ भने नेपालको पूर्व क्षेत्रकै भनौँ, म त 1 नम्बर प्रदेशकै एउटा गोवा बन्यो, एउटा वाटर स्पोर्टले पानीले गर्दा गोवा बनेको, थाइल्यान्ड बनेको आज त्यही पानीले गर्दाखेरि बिचहरूले चाहिँ बनेको हो। त्यस कारणले हाम्रो देशको यो अथाह सम्भावनालाई पनि प्रयोग गरेर अहिले पोखरा, काठमाडौँ र चाहिँ चितवनको ट्रेङ्गुलर रुटलाई चाहिँ तोडेर अब चाहिँ एउटा वर्गाकार आकारको चाहिँ टुरिज्म बिल्डअप गर्ने कुरामा यहाँहरू सबैको सहयोग रहोस् भन्ने अपेक्षा राख्छु। र कार्तिक 11 गते सबैलाई चुले निम्तो मैले कतिपयलाई पुर्याउन सक्छु सक्दिनँ, म्यासेज दिन सक्छु सक्दिनँ, निमन्त्रणा पुर्याउन सक्छु सक्दिनँ, तर निमन्त्रणा पुगे पनि नपुगे पनि यहाँहरू सबैलाई मेरो हृदयदेखि चाहिँ नै निमन्त्रणा गर्दछु। यहाँहरू आइदिनुहोस् र त्यो दिनको स्पेसल के गरिन्छ भने तल पानीमा चाहिँ बोट कुदिरहेको हुनेछ, आकाशमा 5-7 वटा प्याराग्लाइडिङले चाहिँ पुष्पवृष्टि गराएर आकाशमा उडिरहेको देख्न सक्नुहुनेछ। त्यसै बिचमा चाहिँ आकाश र जल र आकाशलाई प्रयोग गरेर ओपनिङ सेरेमनी चाहिँ हामी त्यसरी चाहिँ गर्ने सोच बनाइरहेको हुनाले एउटा अनि राष्ट्रिय स्तरका कलाकारहरू पनि जोरदार प्रस्तुति गराउने सोच राखेको हुनाले कार्तिक 11 गते यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। कोरोना महामारीका कारण सुस्ताइरहेको पर्यटन क्षेत्र तङ्ग्रिने प्रयास गर्दै गर्दा धार्मिक पर्यटकीय स्थल बराज क्षेत्र तथा चतरा धामको बीचमा उदयपुर र सुनसरीको सीमा छुट्याएको सप्तकोशी नदी किनारमा नदीजन्य मनोरञ्जनात्मक पर्यटनलाई लक्षित गर्दै ठुलो लगानी गरिनु यस क्षेत्रको लागि सकारात्मक कुरा हो। नेपालको पर्यटकीय क्षेत्र ओफर्ने बित्तिकै काठमाडौँ बाहेक पोखरा र चितवन मात्रै बुझिने बुझाइमा परिवर्तन ल्याउन देखिएको आवश्यकता कम्तीमा पनि यो बेलका बीच फार्म हाउसले पूरा गर्न सक्ने अपेक्षा गर्न सकिन्छ। संसारका धेरै देशहरूले जल पर्यटनलाई भजाएर पर्यटकहरू भित्राइरहेका छन् र त्यसबाट मनक्के आम्दानी समेत गरेका छन्। विश्वमै जलस्रोतमा दोस्रो धनी देश भएर पनि नेपालले यसबाट लिनुपर्ने फाइदा लिन नसकिरहेको बेला उदयपुरमा समाजसेवी तथा युवा उद्यमी रमण भट्टराईले गरेको यस प्रयासले कम्तीमा थोरै भए पनि केही न केही सकारात्मक सन्देश दिनेछ भन्ने आशा गर्न सकिन्छ। यो रिपोर्टसँगै अब पालो भएको छ कार्यक्रममा छोटो व्यापारिक विश्रामको। न मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार बन्न सिप नै चाहिन्छ। नेपाल सरकार तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त पूर्वाञ्चलकै पुरानो र स्तरीय तालिम केन्द्र अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिच्युट प्राली इटरीमा निम्न विषयका तालिम लिई बेरोजगारबाट व्यावसायिक बन्नुहोस्। यहाँ टिओटी तालिम प्राप्त प्रशिक्षकबाट तालिम दिनुका साथै तालिम पश्चात नेपाल सरकार तथा सिटिभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र समेत प्रदान गरिन्छ। साथै यहाँ खाना बस्न होस्टलको सुविधा सहित विषय अनुसारको पुस्तक पनि पाइन्छ। सम्पर्क अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिच्युट प्राली, पूर्व रोड इटरी सुनसरी, नगरपालिका भवन अगाडि। सम्पर्क नम्बर 98 420 35 081, 98 020 35 081, 025 585 479। बडा दसैँ, शुभ दीपावली, छैठको पावन अवसरमा बेलका बीच फार्म हाउस रिसोर्टको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। यस रिसोर्टले नेपालमै पहिलोचोटि पानीजन्य खेलहरू जस्तो गोवा, थाइल्यान्डमा चाहिँ हुने पानीजन्य खेलहरू चाहिँ सम्पूर्ण यही नेपालबाट उपलब्ध गराउने हुनाले बोटबाट चाहिँ स्पिड बोटबाट कोशीले बनाएका सुन्दर टापुहरूको अवलोकन भ्रमण गराउने
साथै यहीँनेरि आरामदायी स्विमिङ, बोटिङ, प्यारासाइलिङ, फ्लाइबोर्डदेखि लिएर यहीँको चाहिँ आरामदायी सुत्ने, बस्ने, खाने सबै किसिमको चाहिँ सेवा सुविधा, सेमिनार हल, इभेन्ट्स हलदेखि सम्पूर्ण सेवा सुविधा सहितको एउटा यस रिसोर्टले सेवा सुविधा दिने भएको हुनाले यहाँहरूलाई कार्तिक 11 गतेदेखि सम्पूर्णलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, मेरो नाम वसन्त कुमार मगर, बेलाका नगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। 2078 सालको बडा दसैँ, शुभ दीपावली, छठको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, बेलाका वासी र वडा नम्बर 6 वासीहरूमा विजय दशमीका हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते, म धनपति आचार्य, थोक्सिला ऊर्जा तथा ग्रामीण विकास केन्द्रको अध्यक्ष। 2078 सालको विजय दशमी एवं शुभ दीपावली तथा छठको उपलक्ष्यमा सम्पूर्ण बेलाका वासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मङ्गलमय शुभकामना व्यक्त गर्छु। र हाम्रो ग्रामीण विकास केन्द्र विद्युतका अन्तर्गत सम्पूर्ण ग्राहक महानुभावहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम विकासका मुद्दा। दर्शकवृन्द, दसैँ नजिकै छ। दसैँ नजिकैसँगै बजारमा किनमेलको चहल पहल पनि त्यही अनुसार बढिरहेको छ। नेपालका बजारहरूमा जति किनमेलको लागि भिडभाड बढ्दैछ, त्यहाँ व्यापारहरू बढिरहेको छ, त्यति नै नेपालको सीमावर्ती बजार भारतीय बजारमा पनि यसको ठुलो प्रभाव पर्न थालेको देखिन्छ। पछिल्लो समय नेपाल सरकारले सीमा क्षेत्रलाई खुल्ला गरेसँगै भारतीय बजारमा किनमेल गर्न जानेहरूको सङ्ख्या वात्तै बढेको छ। हेर्नुहोस् यो रिपोर्ट। कोरोना भाइरस महामारीको कारण बन्द रहेको विराटनगरको रानीभन्सा नाका खुलेसँगै भारतीय बजार जोगबनीमा किनमेल गर्ने नेपाली नागरिकको सङ्ख्या वात्तै बढेको छ। नेपालीहरूको महान चाड दसैँ, तिहार र छठ पर्वको मुखैमा समेत विराटनगर लगायत पूर्वका सुनसरी, मोरङ, झापा, उदयपुरका धेरै बजार सुनसान रहँदा सीमावर्ती भारतीय बजारमा भने रमझम निकै बढेको छ। दसैँका लागि आवश्यक उपभोग्य सामान लिन पूर्वी नेपालका उपभोक्ता भारतीय बजारमा आकर्षित भएपछि जोगबनी लगायतका सीमावर्ती भारतीय बजारमा ठूलो चहल पहल देखिएको हो। सस्तो मूल्यमा सामान पाइने लोभले जोगबनी आउने उपभोक्ताको सङ्ख्या ठूलो छ। दसैँ नजिकेपछि सर्वसाधारणको थामी नसक्नु भिडका कारण जोगबनीका व्यापारीहरूलाई भ्याइ नभ्याइ भएको छ। दसैँको मुखमा दाल, चिनी, मरमसला, कपडा सस्तोमा पाइने भन्दै नेपाली उपभोक्ता जोगबनी जाने गरेका छन्। नाका खुलेसँगै भारतीय बजारमा नेपाली ग्राहकहरूको घुइँचो लागेको हो। साथै नेपालीहरूको महान चाड दसैँको किनमेल गर्न जानेको सङ्ख्या पनि उत्तिकै रहेको कारण भारतीय बजारमा अहिले नेपालीहरूको बाक्लो चहल पहल देखिन्छ। दैनिक उपभोग्य सामान लगायतका लत्ता कपडाहरू किनमेल गरेर ल्याउने गरेको किनमेल गर्न गएका नेपाली ग्राहक बताउँछन्। सस्तो र सुलभ मूल्यमा सामान पाउने गरेकोले सामान किन्न भारतीय बजारले आफूहरूलाई आकर्षण गरेको उनीहरू बताउँछन्। हामी खरिद गर्न थिएन, यहाँ स्टडी गर्दै थियो, खतम भयो। सहजै छ, त्यति साह्रो विश्वास छैन। किराना दोकानमा अलिकति विश्वास जस्तो छ, अरूमा त ठिकै छ है। कपडा दोकानमा पनि अब कोही कोही ठाउँमा चाहिँ अब विश्वास छ, नभने सहजै छ। यताउति त अब त्यति साह्रो अप्ठ्यारो पार्नु भएछ। यता इन्डियनले चाहिँ अलिकति दुःख दिए जस्तो गरेछ है मान्छेलाई। जस्तै 2 पिस 3 पिस ल्याउने केटाहरूलाई त्यस्तालाई पनि, बिचराहरू कस्ता कस्ता पनि हुन्छ नि त मान्छे, त्यस्तालाई पनि पैसा लिएर छाड्ने। अब 2 पिस बोको भने पनि 500 1000 रुपियाँ माग्ने सिस्टम रहेछ। जो बाठो छ त्यसले अब यति छ यसको दामूल्य भनेर यहाँ थाहा पाएको छ भने त्यसले उचितमा ल्याउन पाइयो। अब थाहा नपाउँदा चाहिँ हामी पनि बिजु उचितमा परिरहेछौँ क्या। यहाँ आउँदा थाहा हुन्छ कि हामीभन्दा मुगो लिनुभयो तपाईँहरूले भनिरहेको किन्दाखेरि थाहा पाइन्छ नि आफूले चिन्दा। अहिले मुगोमा 10-20 रुपियाँमा मुगो, धेरमा त होइन, त्यसै 10-20 रुपियाँमा मुगो परिन्छ। यहाँ त जति अहिले त अहिले त म धेरै जस्तो काठमाडौँ बस्छु। काठमाडौँको अनुपातमा विराटनगरमा त्यसै पनि मास्कहरूको प्रयोग कम हुँदो रहेछ। स्वास्थ्य र सुरक्षा मापदण्डहरू चाहिँ केही पनि अप्नाएको न विराटनगरमा न यता इन्डियापट्टि देखिँदैन। खासै सस्ता होइन, ठिकै हो। चिनीमा अलिकति सस्तो छ होइन, अरूमा भनेको लुगा कपडामा अब अलिक टेस्ट अझै छ। भिड चाहिँ थुप्रो छ, महँगो ठिकै छ भनौँ न, अहिलेको त्यस्तो छैन। सतर्कता त त्यति साह्रो छैन, खुल्लै छ। त्यति मान्छेहरूले दुरी कायम गरेको पाइँदैन। मूल्यको फरक त अब सरसर्ती हेर्दाखेरि सस्तै जस्तो लाग्छ। अब
र पनि सस्तै छ केही न केही। हामीमा कस्तो छ भनेदेखि चाहिँ राम्रो नराम्रो हामी छुट्याउन सक्दैनौँ। अब सस्तो भएपछि चाहिँ जस्तो पनि दामको सामानहरू पाउने भएकाले गर्दाखेरि चाहिँ जो कोहीलाई पनि महँगो किनेलाई महँगो पनि छ र त्यो पैसा अनुसारको सामान पाउने हुनाले यो बजार आउने गर्दछन्। म चाहिँ महिनामा प्रत्येक महिना नै आउँछु नजिकै भएकोले गर्दाखेरि। कपडा, इलेक्ट्रोनिक्सका सामग्री, भान्साका सरसामान र विलासिताका सामानहरू खरिद गर्दा पूर्वका नेपाली उपभोक्ताको पहिलो रोचाइ नै सदैव जोगबनी बन्ने गरेको छ। जोगबनीमा साना तथा मझौला गरी करिब 500 जति पसल रहेका छन्। प्राय त्यहाँ रहेका पसलका मुख्य ग्राहक नै नेपालीहरू हुन्। दशैंको सिजनमा यी पसलले दैनिक 1 करोडभन्दा बढीको कारोबार गर्ने गरेको त्यहाँका व्यवसायीहरू बताउँछन्। दशैंको मुखमा सीमा नाका खुलेसँगै दैनिक नेपालीहरूको चहल पहल बाक्लिएको र हजारौंको संख्यामा नेपाली ग्राहकहरू भारतीय बजार जाने गरेको बताउँछन् विराटनगर भन्सारका यात्रु शाखामा कार्यरत नायब सुब्बा धर्मराज विक्क। गराइसी सामान खरिदका लागि बढी ग्राहकहरू जोगबनी बजार किनमेल गर्न जाने गरेको उनी बताउँछन्। गराइसी प्रयोगका लागि किनमेल गरेर ल्याएको थोरै सामानको भन्सार नकाट्ने गरेको भए तापनि सामान बढी मात्रामा भए त्यसको भन्सार काट्ने गरेको उनी बताउँछन्। मानिसको आवजाव त अब पहिलाको तुलनामा अब अहिले लकडाउनमा धेरै मान्छेहरू फसेको कारणले अहिले जस दैनिक जसो अब आइरहेछ मान्छे त अब लगभग अब गणनै त गरेर ठ्याक्कै भन्न त अब गाह्रो छ। जस धेरै नै आइरहेको छ। विशुद्ध यहाँ बनेको घरायसी पर्यटनको लागि हो। तपाईँको अब घरमा नर्मल्ली तपाईँको अब एक परिवारको लागि एकजना मान्छे जाँदाखेरि 4-5 जोड कपडासम्म होइन 3-4 जोड घरायसी अब त्यस्तोलाई अब काट्ने गरेको छ, छोड्ने गरेको छ। त्यहाँभन्दा अलिकति धेरै ल्याउँदाखेरि 2-4 पिसको काटेर त्यसरी व्यापारिक हेरेर पठाउने गरेको छ। कसैको फ्यामिली अलि बढी भएको कारणले गर्दाखेरि त्यस्तोको हकमा हामीले काटेर पठाउने गरेको छ, 4-5 पिसभन्दा बढी ल्याउनेको हकमा। अवैध व्यापार नियन्त्रण गर्नको लागि सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको र कुनै पनि सामान भन्सार छरी गरेर ल्याउन नदिनको लागि कडा निगरानी गरिएको विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी समेत रहेका भन्सार अधिकृत सन्तोष यादव बताउँछन्। तर नेपाली ग्राहकहरूलाई घरायसी प्रयोजनका लागि प्रयोग हुने सामग्रीहरू कानुनले तोके अनुसारको सहज रूपमा ल्याउन दिँदै आएको उनी बताउँछन्। त्यसैगरी अहिले दशैं लक्षित गरेर नेपाली बजारमा लत्ता कपडा, ड्राई फ्रुट तथा मसलाजन्य सामग्रीहरूको आयात बढी भएको उनी बताउँछन्। कानुनी व्यवस्था चाहिँ स्पष्ट रूपमा 100 रुपियाँसम्मको सामान आयो भने चाहिँ हामीले छोडिदिन्छौँ। त्योभन्दा चाहिँ अब त्यहाँ बोर्डरमा चाहिँ पुलिसहरू बस्नु भएको छ, सशस्त्रको जनपदको, उहाँहरूले चाहिँ लाइन लगाएर पठाउनुहुन्छ। त्योभन्दा बढीको सामान आएको देख्यो भने उहाँहरूले भन्सार काटेर जानुपर्छ। त्यही जस्तो कपडाहरू चाहिँ तयारी कपडाहरू, अनि त्यसपछि चाहिँ तपाईँको थान कपडाहरू, ड्राई फ्रुट्सहरू, अनि त्यसपछि हजुरको जिरा धनियाँ जस्ता सामानहरू बढी आएको देखिन्छ। त्यस्तै विराटनगर भन्सारमा राजस्व सङ्कलन पनि विभागले तोकेको लक्ष्य अनुसार पूरा भइरहेको पनि उनले जानकारी दिए। खानेतेल, लत्ता कपडा, धागो, पेट्रोल, मोटरसाइकल, गाडी लगायतका सामानहरूबाट राजस्व सङ्कलन बढी हुने गरेको उनले जानकारी दिए। त्यस्तै नेपालका अन्य भन्सार कार्यालयमा भन्दा विराटनगर भन्सारले निर्याततर्फबाट उल्लेख्य उपलब्धि हासिल गरिरहेको उनले बताए। राजस्व सङ्कलनको जस हामीलाई तोकिएको टार्गेट चाहिँ हामीले अहिले पुरा गरिरहेका छौँ। विभागले हामीलाई जुन लक्ष्य दिएको छ, महिना वाइज हामीलाई लक्ष्य तोकिएको हुन्छ, त्यो अनुसार हामीले लक्ष्य अहिलेसम्म सङ्कलन गर्न सफल भएका छौँ। अन्य भन्सारमा चाहिँ 7-8% टोटलमा 7-8% निर्यातको योगदान भएकोमा यहाँ हाम्रो भन्सा विराटनगर भन्साबाट चाहिँ 17 देखि 18% चाहिँ निर्यात हुने वस्तुहरू देखिन्छ। त्यसमा मुख्य भनेको चाहिँ भटमासको चाहिँ तेलहरू, अनि त्यसपछि पाम अयलहरू, अनि जुटको कपडाहरू, सिन्थेटिक यान, सूर्यमुखीको तेल, चाउचाउहरू, नुडल्सहरू, यो सामानहरू गइरहेको छ। जब जब नेपालमा चाडबाडको उल्लास बढ्छ तब तब सीमावर्ती भारतीय बजार भारतीयले होइन नेपालीहरूले खचाखच भरिन्छ। चाडबाडमा व्यापार व्यवसायीले गति लेला भनेर आशामा बसेका नेपाली व्यापारीहरू भारतीय बजारमा धाउने नेपाली उपभोक्ताका कारण निराश छन्। चाडबाडमा मात्र होइन अरू बेला पनि भारतीय बजारमा सस्तो पाउने आशामा नेपाली उपभोक्ताहरू भारतीय बजार धाउने गरेको पाइन्छ। वर्षेनी भारतीय बजारमा किनमेल गर्न जाने नेपाली ग्राहकको सङ्ख्या बढ्दो छ। भारतीय बजारमा नेपाली ग्राहक बढ्दा यसको चपेटामा नेपाली बजार पर्नु स्वाभाविक नै हो। भारतीय बजार थामी नसक्नु भिड हुने तर नेपाली बजारमा झिङ्गा धपाएर बस्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। यसका लागि जति नियमन निकाय जिम्मेवार छ त्यति नै गुणस्तरीय र प्रतिस्पर्धात्मक बजार बनाउनमा व्यवसायीको भूमिका हुन जरुरी छ। हस् त यसका साथै आजको कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु।
अहिलेसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को महिनाको दोस्रो सोमबार पुनः फरक सन्दर्भका साथ उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीसहित म पनि बिदा चाहन्छु। नमस्कार।